ल यो क्वेशन नंबर जो फाइव को मस निकाल्नु फाइंड द एसीएफ है ना, फाइव को ये नंबर में क्वेशन नंबर फाइव को ए में हेर इसमें जो क्वेशन नंबर फाइव को ए कैपिटल ए लेख हाई के फर्स्ट एक्सप्रेसन में आए तो हम नेपाली में लेख के लिख पहिलो अभिव्यञ्जक है तो पहिलो अभिव्यञ्जक के छ एक्स स्क्वायर माइनस वाई स्क्वायर तो इसको एक्स स्क्वायर माइनस वाई स्क्वायर में के भयो भने फैक्टराइज गर्दाखेरि ध्यान दिने जस्तो अघि मैले के गर्छु भने धेरैजना विद्यार्थीले जस्तो अघि नै हामी भर्खर सिकायौँ एक्स स्क्वायर धेरैले के गर्छ भने एक्स स्क्वायर छ भने एक्स इंटू एक्स गर्छ अनि वाई इंटू वाई गर्छ। धेरैजना यस्तो पनि गरेको मैले देखेको छु तर यसरी फैक्टर यस्तो चाहिँ हुन्छ त यस्तो हुन्छ त हुँदैन नि है। बोर्ड में ध्यान दे भाई बोर्ड में ध्यान देऊ न। धेरैजनाले भन्यो भने यसलाई यो फैक्टराइज गर त यसरी गर्दिन्छ यसरी हुन्छ यस्तो हुँदै हुँदैन किनभने यो हुँदैन भने जसरी यो दुईवटा पद हो दुईवटा टर्म हो तो दुईवटा टर्म में नहीं हेर एक्स स्क्वायर माइनस वाई स्क्वायर भयो तो यसरी देख्ने बित्तिकै मलाई यसको फैक्टराइज कसरी गर्ने हो तो हम फर्मुला में लिएर जाने हो के गर्ने होला फर्मुला में जान्छ त के हुन्छ फर्मुला ए स्क्वायर माइनस बी स्क्वायर फर्मुला पढ़ा छौ हो एक चोटी के गर्ने हो एक चोटी हामी के गर्छौ जोड्छौ र एक चोटी के गर्छौ घटाउँछौ अर्थात यहाँ चाहिँ के हुन्छ यसको एक्स एक्स प्लस वाई एक्स माइनस वाई हुन्छ ठीक छ ल यो चाहिँ पहिलो व्यञ्जक यो भयो त्यस्तै गरी दोस्रो व्यञ्जकमा आऊ सेकेन्ड एक्सप्रेसन दोस्रो व्यञ्जकमा के छ क्वेशन हेर्नु त एक्स स्क्वायर माइनस वाई स्क्वायर एन्ड एक्स स्क्वायर ठीक छ यस्तो टाइपको फर्मेट तिमीहरूले कहीँ देखेका छौ बीजगणित पढ्दाखेरि फर्मुला हाम्रो यस्तो छ है यस्तो टाइपको हामीले यस्तो देखेका छौँ देख त अब यसलाई बुझ्ने तरिका आफ्नो आफ्नो छ। अब यो कसरी हामी बुझ्छौँ भने हेर्ने कहिले काहीँ यसो हेर ए स्क्वायर माइनस टू एबी प्लस बी स्क्वायर भएमा हामी के गर्छौँ ए माइनस बीको होल स्क्वायर गर्छौँ नि है सक्छौ ठिक छ त्यसको मतलब के भयो भने त यो के हुन्छ एक्स माइनस वाई को होल स्क्वायर भयो जसरी ए स्क्वायर माइनस टू एबी प्लस बी स्क्वायर भयो भने हामी ए माइनस बी को होल स्क्वायर लेख्छौँ ठीक त्यस्तै एक्स स्क्वायर माइनस टू एक्स वाई प्लस वाई स्क्वायर भयो भने एक्स माइनस वाई को होल स्क्वायर हुन्छ क्लियर भयो। तर यो अहिले पनि यो पनि फैक्टराइजको फर्ममा छैन यो खण्डीकरणको फर्ममा छैन यसलाई चाहिँ खण्डीकरणको फर्ममा लेख्यो भने एक्स माइनस वाई एक्स माइनस वाई भइसक्यो फैक्टराइजको फर्ममा भयो अब ठिक छ बुझ्यो होइन। अब तिमी भन्यो भने कि सर यसलाई अर्को पनि कुनै तरिका छ कि भनेर म अर्को पनि तरिका छ हामीसँग ठीक छ पहिला यो बुझ अनि त्यसपछि अर्को तरिका बताउँछु यो है पहिला यो यही ठिक छ तिमीले यसलाई फर्स्ट इन्टु लास्ट पनि गरेर गर्न सक्छौ फर्स्ट इन्टु लास्ट हुन्छ नि फ्याक्टराइजको त्यो पनि गरेर गर्न सक्छौँ है त्यही फर्मुलामा हामी लिएर यसलाई गयौँ। अब चाहिँ हामीले यहाँ क्वेसन भइरहेको छ फाइन्ड द एसीएफ मस निकाल्नुहोस् त मस निकाल्दाखेरि है मस निकाल्दाखेरि के हुन्छ मस भनेको के हुन्छ साझा गुणनखण्डहरू त साझा गुणनखण्ड के छ यसो मिलेको हेर त एक्स माइनस वाई म्याच गरेको छ भएको होइन हो त त्यसैले हामी यहाँ लेख्छौँ एक्स माइनस वाई देयरफोर यही नै के भयो त हाम्रो अनि तिमीहरू हेन्स लेखेर लेख्न सक्छौ किनभने वान मार्क्समा आयो भने हामी हेन्स नलेख्ने वान मार्क्समा तिमी हेन्स लेख्नु पर्दैन सिधै डाइरेक्ट क्वेसनले जति टू र टू भन्दा त्यो उसमा
वा यो त हामी अहिले भेरी सर्ट क्वेशन पढिरहेका छौँ नि, कुन पढिरहेका छौँ रे? भेरी सर्ट क्वेशन हो यो, यो भेरी सर्ट क्वेशनमा, यो भेरी सर्ट क्वेशनमा हामी पढिरहेका छौँ। अब मलाई लाग्छ अब तिमीहरू फाइभको ए मैले गरेँ भने फाइभको बी गर्न सक्छौ, के छ नानी? बुझ्यौ बुझेन? बुझ्यौ कि बुझेन? फाइभको बी हेर सक्छौ, हेर भन त, सेम छ होइन है? ल एकदम फाइभको बी भन्यो भने सेम छ भने क्वेसन नम्बर फाइभको बी हेर त सेम छ। फर्स्ट एक्सप्रेसनमा म अलिकता त्यो फ्याक्टराइज गरेर तिमीहरूसँग मात्र सोधेर लेखिदिन्छु। ए स्क्वायर माइनस बी स्क्वायर छ भने त्यो फर्मुलै छ हामीसँग, के हुन्छ ए स्क्वायर माइनस बी स्क्वायर? ए प्लस बी, एकदम होइन, क्लियर छ होइन? बुझिरहेको छौँ। अब अर्को सेकेन्ड एक्सप्रेसन भन्ने, सेकेन्ड एक्सप्रेसन भनेको यहाँ ए प्लस बीको होल स्क्वायर छ, ध्यान दिने है। ए प्लस बीको होल स्क्वायर छ भने यो अहिले फ्याक्टराइजको फर्ममा छैन है, यो त्यसैले यसलाई एक फ्याक्टराइजको फर्म भनेको ए प्लस बी, ए प्लस बी सेम कुरा न हो। स्क्वायर भनेको त्यसलाई होइन दुईचोटि, टू टाइम्स ह यस। अब तिमीहरूले यहाँ सिएफ लेख्नु पऱ्यो भने के भन्छौ? ठिक छ, यहाँ सिएफ यसमा हेर त ए प्लस बी र ए प्लस बी मिल म्याच गर्यो मिल्यो, त्यही ए प्लस बी के भयो एन्सर भइहाल्यो। ठिक छ, मलाई चाहिँ फाइभको भयो होला, गरिसक्यो मेटौँ। ठिक छ, भएको भएन? ठिक छ है, यहाँसम्म त भयो होला है। अब चाहिँ तिमीहरूले यो म क्वेसन नम्बर फाइभलाई पनि मेट दिन्छु, ल क्वेसन नम्बर अब सिक्सको हेर है। ठिक छ नि, जस्तो सो क्वेसन भयो नि के फरक पऱ्यो, हामीले त्यसलाई बनाउनु त छ। त्यस्तो नम्बरिङ मैले तल र माथि गरेको छु, त्यो नम्बरिङमा चिन्ता नगर के। यो क्वेसन नम्बर सिक्सको ए यहाँ नम्बरिङको उ नगर, मैले आफै तल र माथि लेखेको छु, त्यो यसरी हेर्दाखेरि क्रमशः हो तर त्यसमा चाहिँ हार्ड हार्ड जुन छ मैले यसरी तल माथि लेखेको छु। हेर है, सिक्सको एमा पहिलो चाहिँ फर्स्ट एक्सप्रेसन छ है, फर्स्ट एक्सप्रेसन के छ यहाँ हेर त, फोर एक्स स्क्वायर वाई, फोर एक्स स्क्वायर वाई छ, क्वेसन नम्बर तिमीलाई चाहिँ क्वेसन फरक पर्न सक्छ, तिमीले त्यसको टेन्सन नलियो नि, म सिरियली लेखिरहेको छु कि, त्यहाँबाट क्वेसन अर्को लियो सिरियली लेखिदियो। अब चाहिँ फर्स्ट एक्सप्रेसन हेर्न, फोर एक्स स्क्वायर वाई छ, त सबभन्दा पहिला तिमीहरूले यसलाई फ्याक्टराइज गर्ने हो, फ्याक्टराइज गर त,
फोर को कति हुन्छ? 2 × 2 ठीक छैन? ल अब सेकेन्ड एक्सप्रेसनमा आऊ। सेकेन्ड एक्सप्रेसन हामीसँग छ 6xy² छ। ल 6 को फ्याक्टराइज गर्यो भने कति हुन्छ? 2 × 3 × x × y × y त फ्याक्टराइज गर्यो भने कति आउँछ? हेर त अब स्थिति हामी गरिसक्यो। अब हामीलाई क्वेसन के छ यहाँ? हेर त लसन निकाल्नुहोस्, एलसिएम निकाल्नुहोस्। ए 8 नम्बर क्वेसन हो, अघि नै भनिसक्यो कति चोडियो। ल अब एलसिएम इक्वल्स टु हामीसँग फर्मुला के छ अरे? लस इक्वल्स टु मस इन्टु बाँकीको मूल्य हो। त्यसैको अङ्ग्रेजीमा हेर्ने एससिएफ वा सिएफ लेख कमन फ्याक्टर भन्छौँ यसलाई। के भन्छौँ अरे? सिएफ इन्टु आरएफ। आरएफ भनेको रिमेनिङ फ्याक्टर बाँकी गुणनखण्ड। हेर्ने कति सर्टकट हो? नेपालीमा लेख्यो भने लस बराबर साझा गुणनखण्ड भनेको कमन फ्याक्टर, आरएफ भनेको रिमेनिङ फ्याक्टर। नेपालीमा तिमी लेख्यौ भने नेपालीमा लेख्न सक्छौ, नेपालीमा के लेख्न सक्छौ यहाँ? लस इक्वल्स टु साझा साझा गुणनखण्ड इन्टु बाँकी गुणनखण्ड, यसरी लेख्न सक्छौ, या मस इन्टु बाँकी गुणनखण्ड, एउटै कुरा हो। ल अब सिएफ हेर त, सिएफ भनेको हाम्रो कमन फ्याक्टर, मतलब साझा गुणनखण्ड मिलेको कमन भएको। अब कमन के छ यहाँ बोर्डमा हेर्ने? पहिले हेर्ने 2 लेखौँ, ठिक छ? अब त्यसपछि एक्समा हेर, एक्स एक्स र वाई यतातिर, अब यही लास्ट के लेखौँ, वाई लेखौँ। अब यसलाई मल्टिप्लाई गर त यो सुन्न, अहिले त यो सिएफ भइहाल्यो त, आरएफ त अब छ नि, अहिले बाँकी छ कि छैन त्यो ध्यान दियो भाइ। त अब यसमा आरएफ कसरी चिन्ने, बाँकी गुणनखण्ड कसरी चिन्ने? बागु जुन तिमी होइन, बाँकी गुणनखण्ड कसरी चिन्ने हो? बाँकी भनेको हेर्ने, जसरी यो 2 त तिमीलाई यहाँ के अरे भयो, कमन फ्याक्टर भयो, साझा गुणनखण्ड भइहाल्यो, 2 भयो, एक्स भयो, वाई भइहाल्यो, तिमी लिइसक्यो। बोर्डमा ध्यान दियो भाइ, बोर्डमा हेर्न नहेरिकन बुझ्दैन। 2xy तिमी त यहाँ लेखिसक्यो होइन, त्यसमा के बाँकी बस्यो भन? हो यहाँ 2x × 2x लेखिदेऊ, या 2 × 2 नि लेख्नु, लेख्नु ल, 2 × 2 लेख्ने मैले, 2 × x। अब यसमा र सेकेन्ड एक्सप्रेसन हेर त, 3 × y ल अब चाहिँ तिमी के गर, नम्बर नम्बरलाई मल्टिप्लाई गर, जुन सङ्ख्या सङ्ख्या छ नि, सङ्ख्या जस्तो यहाँ 2 × 2 = 4, 4 त्यहाँ 12, एक्सले एक्सलाई एक्स स्क्वायर, वाईले वाईलाई वाई स्क्वायर, यही नै के हुन्छ हाम्रो? यसरी हामी के गर्छौँ भने लस निकाल्छौँ। लसमा के हुन्छ भने नि, पहिला हामी यसमा साझा गुणनखण्ड लेख्छौँ। यो दुईवटा अभिव्यञ्जकमा साझा गुणनखण्ड कुन छ, त्यसमा साझा गुणनखण्ड के भयो? यहाँ 2 टु म्याच गर्यो त 2 लेखियो। यो चाहिँ यति चाहिँ तिमीलाई यहाँदेखि लिएर यहाँसम्म के हो, यो साझा गुणनखण्ड हो। 2 × 2 मिल्यो, एक्स एक्स मिल्यो, वाई वाई कमन भयो, लेखिहाल्यो। यो चाहिँ सिएफ हो, कमन फ्याक्टर हो। बाँकी गुणनखण्ड भने 2 × x हो, 2 × x यहाँसम्म भयो, फर्स्ट एक्सप्रेसनको पहिलो अभिव्यञ्जकको बाँकी गुणनखण्ड। दोस्रो अभिव्यञ्जकमा के छ यहाँ हेर्ने? 3 × y छ, त 3 × y यो चाहिँ के भयो, सेकेन्ड एक्सप्रेसनको दोस्रो अभिव्यञ्जकको यो भइहाल्यो। अब यो सबलाई मल्टिप्लाई गरेँ, यति नै के हो त हाम्रो एलसिएम, यो नै एलसिएम भइहाल्यो, एन्सर भइहाल्यो। क्लियर भएको होला है? त हेर त, 6 बी पनि गर्न सक्छौ, सेम त्यस्तै छ। हेर त, भनिसकेपछि नि तिमी जुन कुरा गरिरहेको थियौ क्वेसनमा, क्वेसन जुन गरिरहेको थियौ मैले यो 8 नम्बरको गरेको छु, त तिमीहरू 6 र 7 गर्न सक्छौ, त्यही भएर इजी भएर छोडेको कुरा बुझ्यौ।
अनि जुन मैले यहाँ बोर्डमा जुन कति नम्बर लेखिरहेछु 7 नम्बर लेखिरहेछु नि त तिमीहरुको किताबको क्वेशन नम्बर 9 हो 7 जुन लेखेको छु मैले त्यहाँ त्यो तिमीहरुको किताबमा कति छ रे क्वेशन नम्बर 9 हो यो कपी गरिसक्यो यस